नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकले 3 तहको सरकारको अभ्यास गरेको 5 वर्ष पुग्दैछ। केन्द्रीकृत शासनबाट विकास र प्रगति हुँदैन भनेर मुलुक संघीयतामा गएको थियो। 4 वर्षको अनुभवले अपेक्षा पूरा गर्न सकेन। यसमा पद्धतिको दोष छ कि छैन त्यो बहसको विषय बन्ला, तर पद्धति भन्दा पनि बढी दोष चाहिँ हाम्रा नेताहरूकै हो। मुलुकलाई संघीयतामा लगे पनि अधिकार केन्द्रीकृत गर्ने प्रवृत्तिले पनि अपेक्षाकृत सफलता दिलाउन सकेन। गाउँ गाउँमा सिंहदरबारको नारा दिएर अधिकार सम्पन्न स्थानीय सरकार बनाइएको हो, तर नेताहरूले त्यसलाई चरितार्थ भने गर्नै सकेनन्। राजनीतिक नेतृत्व कुर्सी र अनाधिकृत आर्जनमै भुलेका छन्। यो चुनावको वर्ष हो। भविष्य सुन्दर बनाउनका लागि यो प्रवृत्तिमाथि निर्मम समीक्षा हुनै पर्छ। तिनै तहमा सुशासनको अभाव छ। तिनै तहका सरकार बोजिलो भएको आभास गराउने काम अरूले गरेको होइन, स्वयं सरकारहरूले नै हो। उनीहरू व्यतिथिका बिम्ब नबनेर जनताका समस्या र मुद्दा सम्बोधनका सारथी बनेका भए जनतामा निराशा आउने थिएन। सम्भवतः मुलुकमा आर्थिक सङ्कट पनि आउने थिएन। त्यसैले अब सुधार्ने जिम्मा पनि नेताहरूकै हो, सुध्रने जिम्मा पनि नेताहरूकै नै हो। अब न्यूज बुलेटिनका हेडलाइन्स। सहमतिमा उम्मेद्वार चयन गर्न गठबन्धनलाई सकस। पार्टीको तल्लो तहमा तालमेल हुन नसक्दा सहकारी नै धरापमा। अन्तिम समयमा समाधान निस्कने शीर्ष तहको विश्वास। आफ्नो दलले चाहिँ अहिले उम्मेद्वार सबै ठाउँमा दिने भन्ने खालको सहमति अनुसार नै भएको हो। स्थानीय निर्वाचन नजिकैसँगै चर्कियो नेताहरू बीचको जुहारी। एमाले र काङ्ग्रेस बीचको तिक्तता वचनबाण मार्फत व्यक्त। निर्वाचन आचार संहितालाई चुनौती। अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भाइ नभाइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा चाकतो स्थित खहरे खोला अतिक्रमणको चपेटामा। खोला मिचेर सडक बनाइँदै स्थानीय निकाय। व्यापारी पोष्न खोलाको अस्तित्व समाप्त पार्न खोजेको स्थानीयको आरोप। खन्न त पाइएर मात्रै भयो त नि यसरी आफ्नो खुसीले। आइसिसीद्वारा विश्वकप लिग 2 सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल जेठ 16 मा खेल्ने। विश्वकप सम्भावनाका लागि राम्रो प्रदर्शन गर्नुपर्ने दबाव। र ट्विटर खरिद गरेको टेस्ला कम्पनीको सेयरमा 12% गिरावट। कम्पनीले गुमायो $126 बिलियन। पुँजी पनि $275 बिलियन झर्यो। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले देशभरि चुनाव तालमेलका लागि बुधबार 7 बुँदे निर्णय गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 6 महानगर र 11 उपमहानगरमा गठबन्धन विपरीत दिएका बागी उम्मेदवारी सम्बन्धित पार्टीले फिर्ता गर्ने निर्णय गरेको हो। गठबन्धन दलभित्रका पार्टीका नेताहरूले स्वतन्त्र रूपमा दर्ता गरेका उम्मेदवारी फिर्ता गर्न सम्बन्धित पार्टीले आवश्यक कार्य गर्ने निर्णय पनि गरिएको छ। केन्द्रबाट भागबण्डा भएका 6 महानगर र 11 उपमहानगरका वडाको सिट बाँडफाँडका लागि आजै प्रदेश र जिल्ला संयन्त्रको बैठक बसेर समझदारी गर्ने अर्को निर्णय भएको छ। यस्तै गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र गरेमा ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने निर्णय समेत गरिएको छ। स्थानीय निर्वाचनमा तालमेल गर्ने सत्ता गठबन्धनको निर्णयलाई अहिले पार्टीभित्रको असन्तुष्टिले ओझेलमा पारेको छ। गठबन्धनले पार्टीको तल्लो तहलाई सहमतिमा उम्मेद्वार चयन गर्न भने पनि स्थानीय तहमा यसले विवाद सृजना गरेको हो। सोही कारण पार्टीको निर्देशन विपरीत थुप्रै स्थानमा बागी उम्मेदवारी परेको छ। यसलाई समाधान गर्न गठबन्धनले 7 बुँदे निर्देशन नै जारी गरिसक्यो, तर यसले समस्यालाई कुन दिशामा लैजान्छ भन्ने प्रश्न पेचिलो बनिरहेको छ। एक रिपोर्ट। स्थानीय निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न सत्ता गठबन्धनले तालमेल गर्ने सहमति गरे। मुलुकभरको अवस्था विश्लेषण गरेर गरिएको यो सहमतिको पालना सहजै हुने अपेक्षा गरिएको थियो, तर वास्तविकता फरक रह्यो। सहमतिमै उम्मेद्वार चयन गर्ने भनिए पनि स्थानीय स्तरमा कुरा नमिल्दा धमाधम बागी उम्मेदवारी दर्ता भयो। साझा उम्मेद्वार तय गर्न नसकेको कारण यो समस्या आएको प्रश्न छ। तर यो विषयलाई केन्द्रले समेत मिलाउन नसक्दा अधिकांश स्थानमा गठबन्धन भित्रका दलले एकल रूपमा उम्मेदवारी दर्ता गराए। एकल रूपमा त पर्न जरुरी नै थियो, किनभनेदेखि चाहिँ अब पहिला सत्ता गठबन्धनले उम्मेदवार सबैतिर टुङ्ग्याएर सबै ठाउँमा
मिलेर तालमेल गरेर जाने भनिसके पछाडि अन्तिम दिनसम्म पनि त्यो तालमेलको चाहिँ एउटा स्पष्ट मार्गचित्र चाहिँ बाहिर आउन नसकिसकेपछि आफ्नो दलले चाहिँ अहिले उम्मेदवार सबै ठाउँमा दिने भन्ने खालको सहमति अनुसार नै भएको हो। विवाद जटिल बने पनि यो विषय समाधान हुने सत्ता गठबन्धनका शीर्ष नेताहरू बताइरहेका छन्। यसका लागि सबै तहका नेताहरू सक्रिय पनि बनेका छन्। अझै पनि उम्मेदवारको अन्तिम नामावली प्रकाशन नभएकाले विवाद मिलाउन सकिने उनीहरूको विश्वास छ। तर अन्तिम समयसम्म पनि सहमति नजुटे गठबन्धन दलले मित्रवत प्रतिस्पर्धा गर्ने गठबन्धनको रणनीति छ। दलभित्रकाहरूको बीचमा पनि जतिवटासँग मिल्न सक्छ त्यो मिलेर पनि गर्ने भन्ने पनि छ र भएन भनेपछि अब सहमतिको रूपमा नै प्रतिस्पर्धा, एकले अर्कालाई गाली गलौज नगर्ने एउटा भद्र सहमतिको आधारमा प्रतिस्पर्धा गर्ने भन्ने त्यो नीति नै पास भएको छ। गत स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पहिलो दल बनेको थियो। सोही तथ्याङ्कका कारण समेत सत्तारूढ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जान चाहेका हुन्। नतिजा आफ्नो पक्षमा पार्नका लागि फरक सिद्धान्त र एजेन्डा बोकेर राजनीति गरेका दलले गरेको मोर्चाबन्दी भागबण्डामा गएर अड्किँदा अवस्था जटिल बनेको बुझ्न कठिन छैन। तर स्थानीय तहको मनोभावना नबुझी गरिएको गठबन्धन कार्यान्वयनमा समस्या आएको विश्लेषण स्वाभाविक छ। अब अन्तिम समय आइसकेकाले सत्ता गठबन्धनले कसरी उम्मेदवार व्यवस्थापन गर्छन् भन्ने विषयलाई चासोका साथ फेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। नेपाली कङ्ग्रेसका असन्तुष्ट पक्षसँग डिल गर्न गृहमन्त्री बालकृष्ण खाँड चितवन यात्रामा निस्किएका छन्। भरतपुर महानगरपालिकाको मेयरमा कङ्ग्रेसका नेता जगन्नाथ पौडेलले बागी उम्मेदवारी दिएपछि उनलाई मनाउन खाँड चितवन पुगेका हुन्। साथ गठबन्धनबाट महानगरको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा कङ्ग्रेसका चित्रसेन अधिकारीले मनोनयन दर्ता गराएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री खाँडले असन्तुष्ट नेता कार्यकर्तालाई सम्झाउन आएको बताएका छन्। यो गठबन्धनलाई अनुमोदन गरेको छ। पार्टीका सभापतिले अब महाधिवेशनमा सभापति मन्तव्य क्रममा उहाँले भन्नुभएको छ यो सत्ताको साझेदारी मात्रै होइन, लोकतन्त्रको रक्षाको लागि र संविधानको रक्षाको लागि पनि यो गठबन्धन आवश्यक छ र यो गठबन्धनका प्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। नेपाली काङ्ग्रेसको दस्तावेजमा पनि यो कुराहरू उल्लेख भएको छ। तर दाहाल विरुद्ध बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नलिने प्रश्न पारेका छन्। मैले उम्मेदवारी फिर्ता लिनका निमित्त या उम्मेदवारी दिएर अरू कुनै अनुचित फाइदा लिनका निमित्त मैले यो कुनै कुरा गरे होइन। उहाँहरूको आग्रह अनुसार मैले उम्मेदवारी फिर्ता लिनका निमित्त अहिले समय अनुकूल छैन। चितवनवासीले मलाई 24 घण्टा निगरानीमा राखेका छन् र म जनताको निगरानी भन्दा बाहिर गएर मैले कुनै काम गर्न सक्ने स्थिति म देख्दिनँ। बागी उम्मेदवारी दिएका उम्मेदवारले 16 वैशाखसम्म उम्मेदवारी फिर्ता लिने समय रहेकोले पार्टीमा योगदान पुर्याएका नेतालाई उम्मेदवारी फिर्ता लिन आग्रह गरिने खाँडको भनाइ छ। सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका हुन्। यस्तै सरकारले सरकारी कार्यालयको समय पनि निर्धारण गरेको छ। कार्यालयको समय जेठ 1 गतेदेखि बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म तोकेको छ। हाललाई परीक्षणका रूपमा उक्त व्यवस्था गरिएको प्रवक्ता कार्की को भनाइ छ। उनले बाहिर चर्चा चले जस्तो मुलुकको अर्थतन्त्र खराब नभएको दावी पनि गरे। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। मन्त्री परिषदले खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने $80 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई मलेसियाको भ्रमण गर्न स्वीकृति दिने, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधारको विकास समिति आदेश स्वीकृत गर्ने निर्णय पनि गरेको छ। हामी निरन्तर न्युजमा छौं।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन बालुवा र तासको घर भएकोले तर्सनुपर्ने अवस्था नरहेको बताएका छन्। बुधबार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आयोजित कार्यक्रममा बोल्दै पौडेलले बालुवा र तासको घर जस्तै रहेको गठबन्धन एमालेका लागि चुनौतीपूर्ण हुन नसक्ने टिप्पणी गरेका हुन्। उनले चुनावको पराजय स्वीकार गरेर गठबन्धन बनाएको तर्क समेत गरेका छन्। पौडेलले एमालेले जित्दा मुलुकको समृद्धि र विकास अघि बढ्ने भएकोले जनताका लागि जित हासिल गर्नुपर्ने धारणा राखे। सरकारमा रहेका दलहरू आजको मितिमा पनि चुनाव सार्ने षड्यन्त्रमा लागिरहेको उनको आरोप छ। यो सरकार आजका मितिमा पनि निर्वाचन रोक्ने केही उपाय छ कि भनेर खोज्दैछु। आज पनि म तपाईँलाई भन्न चाहन्छु, जतिसुकै कोसिस गरे पनि यो सरकारले निर्वाचन रोक्न सक्ने छैन। हामीले निर्वाचन रोक्न दिने छैनौँ। 30 गते निर्वाचन भयो 30 गते निर्वाचन भयो मात्रै होइन, 30 गतेको निर्वाचनमा एमाले जित्यो। कुनै तागतले एमालेलाई रोक्न सक्दैन। उनले तिलोत्तमा नगरपालिकाका 17वटै वडामा एमालेले शानदार विजय हासिल गर्ने दावी समेत गरेका छन्। अपाङ्गता भएकाहरूको अधिकार संविधानले सुरक्षित गरेको छ, तर पनि ती अधिकार कार्यान्वयनमा अनेक जटिलता देखिने गरेको छ। अपाङ्गहरूको नाममा राजनीति गरेर पद पनि कुम्ल्याउनेहरूको कमी छैन, तर अपाङ्गहरूको लागि ऐन, नीति र कानुन निर्माणमा तीनै तहको सरकार उदासीन बन्दा उनीहरूले अझै अधिकार उपभोग गर्न पाएका छैनन्। अपाङ्गता सम्बन्धी वास्तविक तथ्याङ्क नहुँदा समेत राज्यको संरचनामा प्रतिनिधित्व गर्ने अवसरबाट समेत उनीहरू वञ्चित भएका छन्। एक रिपोर्ट। सबै राजनीतिक दलहरूले हरेक वर्ग, क्षेत्र र समुदायको हक हितलाई सुनिश्चित गर्दै समानुपातिक समावेशिताका आधारलाई पछ्याएको रट्टान लगाउँछन्, तर व्यवहार त्यसको विपरीत हुन्छ। अपाङ्गको अधिकारलाई नारा बनाएर राजनीतिक रोटी सेक्ने दलहरूले संहिता कार्यान्वयनको 5 वर्ष बितिसक्दा पनि उनीहरूको अधिकार सुनिश्चित गर्न सकेका छैनन्। सरकारले अपाङ्ग सम्बन्धी ऐन कानुनहरू नबनाउँदा उनीहरू अधिकार प्राप्तिबाट वञ्चित बनेका हुन्। यदि प्रतिनिधि सभामा आज अपाङ्गता भएका व्यक्तिहरू पढ्न पाएको भएदेखि हाम्रो ऐन समयमा आउँथ्यो, हाम्रो नियमावली समयमा आउँथ्यो, हाम्रो नीतिगत व्यवस्था समयमा हुन्थ्यो। प्रादेशिक तहमा अपाङ्गता सम्बन्धी ऐन, नीति, नियम, कानुन बन्नको लागि एउटा प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्थ्यो। सहजकर्ताको रूपमा चाहिँ काम हुन्थ्यो। यी सबै कुराहरूमा ठुलो ग्याप हो। अपाङ्गता सम्बन्धी बृहत अध्ययन गर्न सके मात्र वास्तविक समस्या बाहिरिने विज्ञहरू बताउँछन्। यो विषयमा पर्याप्त तथ्याङ्क नहुँदा राज्यको स्रोत बाँडफाँडका क्रममा समेत अपाङ्गता भएकाहरू ठगिएको बुझ्न कठिन छैन। मुलुक सङ्घीय प्रणालीमा गइसकेकाले अपाङ्गता भएको तथ्याङ्क ल्याई राज्य स्रोतको बाँडफाँड गरे मात्र यो समस्या सम्बोधन हुने बताइन्छ। सङ्घीय मोडेलमा गइसकेपछि अहिले अधिकांश राज्यको स्रोतहरू चाहिँ तल्लो तहको सरकारमा गइसकेको अवस्थामा हामीले त्यहाँ भएका चाहिँ तथ्याङ्कहरू, एक्ज्याक्ट तथ्याङ्कहरू चाहिँ यदि ल्याउन सक्यौँ भने स्रोतको बाँडफाँडमा न्यायपूर्ण चाहिँ कुराहरू गर्न सकिने अवस्था बन्छ भन्ने लाग्छ। यता तथ्याङ्क विभागले अपाङ्गता सम्बन्धी आबद्ध सङ्घ संस्थाले माथिल्लो स्तरमा देखाएको सक्रियता जनगणनामा नदेखाएकाले पनि वास्तविक तथ्याङ्क नआएको बताउँछ। कतिपयले समाज र परिवारमा आफ्नो पहिचान लुकाउँदा वास्तविक तथ्याङ्क नआएको उसको दावी छ। लुकेर र नलुकेर बसेका व्यक्तिहरू हुन्छन्। हाम्रो समाज पनि फेरि त्यस्तै छ। समय थोरै हुन्छ। समाजको हामीले बुझ्ने मौका हामीले पायौँ भने समाजले पनि राम्रोसँगले त आफ्नो परिवारमा भएका अपाङ्गताहरू पनि लुकाइदिने एउटा हुन्छ, नदिन चाहने अवस्था पनि रहन्छ एउटा। भने अर्को छ भनेको के हो भने एउटा देख्न सकिने अपाङ्गता छ भने एउटा नदेखिने अपाङ्गता पनि छ। एकातिर कानुनको अभाव छ, अर्कोतिर अपाङ्गता भएकाहरूको हक हितका लागि बनेका कानुन पनि कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा समावेशिताको कुरा नारामा मात्रै सीमित बनेको छ। सरकारले यसतर्फ पनि ध्यान दिने कि? सत्तारूढ नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु देउवाले महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्लामा नभएकोमा असन्तुष्टि व्यक्त गरेकी छन्। बुधबार ललितपुरमा आयोजित घरेलु हिंसा कानुन कार्यान्वयनको अवस्था विषयक छलफल कार्यक्रममा बोल्दै उनले महिला विकास कार्यालय जिल्लामा नहुँदा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा अप्ठ्यारो परेको स्पष्ट पारिन्। नेत्री देउवाले घर घरमा गएर महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई सहज सेवा दिनको लागि हरेक स्थानीय तहमा सेवा केन्द्रहरूको स्थापना गर्ने कुरालाई सरकारले छलफलमा अघि बढाएको उल्लेख गर्दै त्यसको
व्यवस्थापनमा ढिलाइ गर्न नहुने बताइन्। यो पालिको बजेटमा चाहिँ सायद गभर्मेन्टले पनि एउटा सोसियल सर्भिस डिपार्टमेन्ट जस्तो अनाउन्स गर्छ होला, किन जब हामी फेडरल स्ट्रक्चरमा गयौँ धेरै कुराको डिभिजन हुँदा त जिल्लामा महिलाहरूको इस्युज हेर्ने त सेलै रहेछ, दिस नो बडी। पहिला महिला विकास थियो, वुमेन्स के अरे सेल महिला विकासले मिलेर धेरै कुराहरूको समाधान हुन्थ्यो। नेत्री देउवाले महिलाहरूको उजुरी हेर्ने नेपाल प्रहरीको महिला सेललाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिइन्। नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी प्रमुख एसएसपी किरण शर्माले पछिल्ला दिनहरूमा महिला हिंसाका घटना बढ्दै गएको बताइन्। उनले महिला हिंसा नियन्त्रणका लागि सरोकारवाला निकायहरूबीच बलियो सहकारी हुनुपर्नेमा जोड दिइन्। जुन समितिले चाहिँ 3 वर्षको 40,000 चान्चुनको चाहिँ देखाउनुभयो त्यो धेरै नै कम हो। अहिले नै हामीका चाहिँ लगभग 14,000 6 महिनामा 14,000 आयो भनेपछि यसको चाहिँ एकदम यो प्यान्डेमिक टुलमा चाहिँ छ। यसलाई समयमा चाहिँ सबैले चाहिँ एउटा कोलाबोरेसन गरेर यो कुराहरूलाई चाहिँ हामी अगाडि बढाउनु भन्ने मात्रै हो। कार्यक्रममा बोल्दै महिला विकास र कानुन मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले महिलाहरूमाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि सबै निकायमा मनोसामाजिक परामर्श केन्द्रहरूको व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। उनले महिलाहरूमाथि हिंसा हुने तर त्यसको नियन्त्रणका लागि राज्यका निकायहरू जिम्मेवार नहुने अवस्थाको अन्त्य तत्काल गर्नुपर्नेमा जोड दिएका छन्। 5 दिन सजाय अथवा के भने सजाय तोकिहाल्दाखेरि भोलि चाहिँ त्यो सम्बन्ध सुधार हुन सक्छ। एज अ फर्म अफ पनिसमेन्ट उनीहरूले चाहिँ यो अनिवार्य काउन्सिलिङमा पठाउने रहेछ, त्यो पनि एउटा चाहिँ हुने भयो। कार्यक्रममा पछिल्लो 6 महिनामा मात्रै देशभरमा घरेलु महिला हिंसा सम्बन्धी 14,232 उजुरी पर्न आएको तथ्याङ्क पनि सार्वजनिक गरिएको थियो। नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको तथ्याङ्क सार्वजनिक गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 26औं राष्ट्रिय चिया दिवसको अवसर पारेर बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको। त्यस अवसरमा बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले पछिल्लो 1 वर्षको अवधिमा चिया निर्यात गरेर दोब्बर विदेशी मुद्रा नेपालमा भित्र्याउन सफल भएको दावी समेत गरे। 2077-78 को आर्थिक वर्षमा हेर्दा 3,79,77,00,000 रुपियाँसम्म बराबरको चिया निर्यात गर्न सफल भएको तथ्याङ्कले देखाउँछ। यसले के देखिन्छ भने हामी 1 वर्षको तुलना पनि हामी सम्पूर्ण सरकारवालाहरूको अठोट मिहिनेतले गर्दाखेरि लगभग दोब्बरको हाराहारीमा विदेशी करेन्सी भित्राउन सफल भएको चाहिँ देखिन्छ। बोर्डले यस वर्षको चिया दिवसको नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने तय गरेको छ। बोर्डले हरेक वर्षको वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाउँदै आएको छ। नेपालमा 16,000 भन्दा बढी चिया कृषक रहेको र 60,000 भन्दा बढी श्रमिकहरू यसमा संलग्न रहेको जनाएको छ। मुलुक यति बेला स्थानीय निर्वाचनको माहौलले रङ्गिरहेको छ। सबै पक्ष आफ्नो तयारीमा व्यस्त रहँदा नेताहरू भने आक्रामक भाषणमा शक्ति खर्चिरहेका छन्। निर्वाचन आचार संहितालाई नै चुनौती दिँदै भइरहेको जुहारीले कार्यकर्ताहरूलाई त मनोरञ्जन दिएको होला, तर आम जनमानसमा भने यसले नैराश्यता फैलाइरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उनले सत्ता बुझ्छ। नेपाली कांग्रेसले घोषणापत्रमा अदालतले जन्माएको पार्टी भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणी हो यो। ओलीको यो भाषण आएसँगै कांग्रेसले आचार संहिता उल्लङ्घन भएको भन्दै आपत्ति जनाइसक्यो। तर बुधबार कांग्रेसका महामन्त्री गगन थापाले उनलाई काउन्टर दिए। समुन्न नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भाइ नभाइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गरेर ट्युसन पढाउने हो एउटा। भाषणका क्रममा उनले ओलीको मुखमा अंगार रहेकाले कालै ओकल्ने भन्दै आक्रामक टिप्पणी गरे।
धारा प्रवाह भाषण गरेका उनले ओली विरुद्ध थुप्रै शब्द खर्च गरे। हामीले अहिलेसम्म छापेर वितरण गर्ने भ्याइ नभए भएको छ। हाम्रै साथीहरूले पढेका छैनन्, बराबुढा राति उठेर पढेछन्, पुरै पृष्ठ पढेछन्। पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। नेताहरू बीच यो खालको जुहारी नौलो होइन। चुनावको मुखैमा आइपुग्दा पनि आफ्ना एजेन्डा भन्दा अरूको खेदो खन्न समय खर्चिने प्रवृत्तिका कारण भने जनता आजित भएका छन्। नयाँ पुस्तामा समेत पुरानै शैली देखिनु, नेताहरूको प्रवृत्ति नसुध्रिनु जस्ता कारणले कतिपय मानिसहरू मतदानमै सहभागी नहुने बताउँछन्। यो स्थानीय तहमा गएन, भोट पनि हालिन्न, नेताहरूलाई बहिष्कार गर्ने मैले चाहिँ म जाँदिनँ होला, अरू खाँचीको हो, त्यही पनि गएँ भने पनि भर छैन। पहिला खाने बाटो गर्नु पर्यो, त्यसपछि बल्ल योजना गरौँला। यति बेला चुनावको माहौल भएकाले दलहरूले आफ्ना एजेन्डाको राम्रो पक्षबारे प्रचार गर्नुपर्ने हो। मतदाताले दलहरूको एजेन्डा हेरेरै मत व्यक्त गर्ने भएकाले यस्तो महत्त्वपूर्ण समयको सदुपयोग गर्न सक्नु पर्थ्यो। तर अझ पनि अर्काको खोइरो खनेर पानीमाथिको ओभानो बन्ने प्रयास गर्ने प्रवृत्तिमाथि प्रश्न उठ्नु स्वाभाविक हो। यो प्रवृत्ति कायम रहे जनताहरूको नेताप्रतिको नैराश्यता आक्रोशमा परिवर्तन भई अवस्था गम्भीर नबन्ला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टङ्ककला तिमेल सेना, काठमाडौँ। स्थानीय तहमा महिला सहभागिता बढाउन प्रमुख र उपप्रमुख मध्ये एक महिला नै अनिवार्य हुने व्यवस्था गरिएको छ। तर दलहरूले यो व्यवस्थालाई इमान्दारिताका साथ पालना नगर्दा यो पटक स्थानीय तहमा महिला सहभागिता घट्ने सम्भावना सुलिएको छ। विगतमा बाध्यकारी व्यवस्थाका कारण राम्रो संख्यामा महिलाहरूको प्रतिनिधित्व भए पनि दलहरूले गठबन्धनको आडमा महिला सहभागिताको सम्भावनालाई कमजोर बनाएका हुन्। एक रिपोर्ट। संविधानको धारा 38 को उपधारा 4 मा महिलालाई समानुपातिक सहभागिता गराउनुपर्ने व्यवस्था छ। यही प्रावधान अनुसार स्थानीय तह निर्वाचन ऐनको दफा 17 को उपदफा 4 मा अध्यक्ष, प्रमुख, उपाध्यक्ष र उपप्रमुखमा 50% महिलाको उम्मेदवारी हुनुपर्ने प्रावधान छ। आसन्न स्थानीय निर्वाचनमा दलहरूले गठबन्धन गर्ने भएसँगै निर्वाचन आयोगले एउटा मात्रै उम्मेदवारी दिने भए महिला नै उठाउनुपर्ने व्यवस्था कायम गर्यो। तर महिला सहभागिताको नारा दिएर नथाक्ने दलहरूले आयोगलाई दबाब दिएर सो प्रावधान फेर्न लगाए। अब गठबन्धनको आडमा कानूनले बाध्य बनाएको महिला सहभागिता समेत सुनिश्चित नहुने भएको छ। अधिकांश दलहरूले अहिले तालमेल भएका स्थानमा महिलालाई प्राथमिकता दिएका छैनन्। यही कारण आयोगमा दर्ता भएको उम्मेदवारीमा महिलाको संख्या विगतको तुलनामा कम देखिएको हो। यस्तो हुनुलाई महिला अधिकार कर्मीहरू दुःखद घटनाको रूपमा चित्रण गर्छन्। गठबन्धन दलले जसरी महिला उम्मेदवारहरूसँग गरेको जुन अन्याय छ र संविधानको बरखिलाफ गएर उनीहरूले जुन गठबन्धन गरेर महिला उम्मेदवार विहीनताको अवस्था ल्याएको छ, त्यसको संरक्षण गर्नमा निर्वाचन आयोग पनि संवैधानिक मूल्य मान्यता को संरक्षण गर्न सकिन। यसमा चाहिँ निर्वाचन आयोगप्रति मेरो खेद व्यक्त गर्न चाहन्छु। गत निर्वाचनका क्रममा कानूनको बाध्यात्मक व्यवस्थाले महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको थियो। हाल सो प्रतिनिधित्व नेतृत्वमा परिणत हुने अपेक्षा थियो। तर दलहरूको स्वार्थी कदमका कारण महिलाहरूको नेतृत्व तहमा उपस्थिति बढ्ने सम्भावना मात्रै पात लिएन, महिलाहरूको प्रतिनिधित्व नै घट्ने अवस्था बन्यो। यस्तो हुनुमा राजनीतिक दलहरूमा इच्छा शक्ति नहुनु नै कारण रहेको प्रश्न छ। अहिले जुन जे जस्तो घटना क्रमहरू देखिएको छ, यसले के देखाउँछ भन्नुहुन्छ भने हाम्रो राजनीतिक दलमा भएको जुन नेतृत्व छ, जुन नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ महिलालाई नेतृत्वमा पुर्याउनको लागि भनेर उहाँहरू मानसिक रूपले तयारै हुनुहुन्न थियो। कस्तो अवस्थामा चाहिँ भयो भन्नुहुन्छ भने नीति कानुन चाहिँ उहाँहरूले देखाउनको लागि बनाउनु भयो, तर उहाँहरू व्यवहारमै उतार्नको लागि चाहिँ उहाँहरू तयार हुनुहुन्न थियो र उहाँहरू चाहिँ चाहनुहुन्न थियो भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। दलहरूले निर्वाचनका समयमा अनेक प्रतिबद्धता गर्छन्, त्यसमा महिला सशक्तिकरण पनि एक हो। तर व्यवहारमा यो काम गर्ने अवसर पाउँदा अनेक बहानाबाजी गर्छन्। यसले नेपाली समाज पितृ सत्तात्मक सोचबाट ग्रसित रहेको आरोपले झनै बल पाइरहेको छ। महिलाका लागि विशेष व्यवस्था गर्न नसके पनि कम्तीमा स्वाभाविक रूपमा आउन लागेको अवसर रोक्ने कदमलाई सही मान्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ उपत्यकामा पानी सभ्यताको विशेष महत्त्व छ।
हरेक चोकमा हुने ढुङ्गेधारा र सहरका बीचमा बग्ने खोला खोल्सा आदिले पनि यो सभ्यतालाई झल्काउँछ। तर पछिल्लो समय बढ्दो सहरीकरणका कारण यो सभ्यता खतरामा पर्दै आएको हो। चरम व्यापारीकरणका कारण उपत्यकामा खोलाहरू साँघुरिँदै गएका छन् भने खोल्साहरूको अस्तित्व नाश हुँदै गएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 चाकुतो स्थित एक खहरे खोला अहिले यस्तै अतिक्रमणको चपेटामा परेको छ। एक रिपोर्ट। पहिले घर र खोला बीच पर्याप्त दूरी हुन्थ्यो, तर आजकाल खोला र बस्ती बीचको दूरी मात्रै घटेको छैन, खोलामाथि नै बस्ती बस्न थालेको छ। यसको ज्वलन्त उदाहरण हो भक्तपुर चाँगुनारायण नगरपालिका 5 चाकुतो स्थित खहरे खोला। अहिले सो खोलाको अस्तित्व समाप्त पार्दै खोला बग्ने गरेको बाटो मासेर सडक बनाउने काम भइरहेको छ। खोलालाई युम पाइपबाट बग्ने बाटो दिएर त्यहाँ माथि सडक निर्माण गरिएको हो। विगतमा यो खहरे खोलाको आकार 10 फिट चौडा रहेको स्थानीय बताउँछन्, तर बढ्दो सहरीकरणका कारण खोला साँगुरो मात्रै भएको छैन, अब त खोलाको अस्तित्व नै सकिने अवस्था आएको हो। हिम पाइप चाहिँ नि खोलामा राखेर अब त्यो हिम पाइपलाई माटोले पुर्ने, त्यो माथि चाहिँ बाटो बनाउने दुईतिर भन्न थाले। अनि हामीले चाहिँ यो माथिदेखिको आउने खोलै हामीलाई सिँचाइको लागि आवश्यक पर्ने खोलाई हिम पाइपमा भोलिपछि सिँचाइ गर्न सकिँदैन। त्यही भएर हामी चाहिँ हिम पाइप नखाए तपाईँ खोलाको खोले छोड्नु बरु दुईतिर बाटो बनाउनु भन्ने हाम्रो सोचाइ थियो। त्यसको लागि उनीहरूले त्यो खोलामा हिम पाइप राखेको हुनाले हामीले विरोध मात्र गरे, त्यति मात्र हो, हाम्रो अरू केही छैन। यसो हेर्दाखेरि चाहिँ प्लानिङलाई मात्र सजिलो तरिकाले चाहिँ देखिरहेछ कि गाउँलाई सजिलो भएन, अरू चाहिँ खासै विरोध होइन। यहाँको स्थानीयले पनि ढल मात्र निकालेर दुईतिर बरु खोलाको खोलै भएर वाल लगायो भने केही विरोध नगर्ने भने चाहिँ। अहिले खोला मास्ने काम हुनुको मूल कारण भने त्यहाँ नजिकै भइरहेको प्लटिङ रहेको स्थानीयको आरोप छ। एक निजी समूहले खोला नजिकै प्लटिङ गरेको र त्यहाँ बाटो आवश्यक परेकोले ह्युम पाइपमा खोलालाई सीमित गरी बाटो निकालेको भन्दै उनीहरू यो कामको विरोधमा उत्रिएका हुन्। तर यसरी खोलालाई बाटोको रूपमा परिणत गर्ने काम व्यापारीले गरेका भने होइनन्, स्थानीय निकायले नै गरेको हो। 30 लाख बजेट छुट्याएर काम गरेकोले पनि व्यापारीहरू आफ्नो यसमा दोष नभएको बताउँछन्। नगरपालिकाको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि अनुसार खोला, खहरे, खोल्सा आदि भएको स्थानमा जग्गाको प्लानिङ गर्दै नगरपालिकाले तोकेको मापदण्ड पालना गर्दै बस्ती सुरक्षित राख्न वृक्षारोपण, तारजाली र ग्रीन बेल्ट बनाउनु पर्ने हो। तर सो प्लानिङ क्षेत्रमा स्थानीय निकायले नै खोल्साको अस्तित्व समाप्त पारेको पाइन्छ। दायाँ बायाँ जग्गा हुने मान्छे हामी समितिमा बसेर हामीले चलाएको, हामीले सुरु गरेको। यो कुनै पनि यो यहाँ मान्छेले वेब चलाएको छ, यो प्लटिङ भनेको नामै छैन, कुनै छ प्लटिङ कहाँबाट पास भएको छ तपाईँको यो स्वीकृत भएको छ प्लटिङ होला, यो जग्गा सम्माको मात्र हो यो। तर स्थानीयहरू भने नगरपालिकाका कर्मचारीको मिलेमतोमा यस्तो काम भएको आरोप लगाउँछन्। यसअघि सो खोला स्थानीय खेतको सिँचाइका लागि प्रयोग हुने गरेको थियो। यो खोला त्यहाँको सभ्यतासँग समेत जोडिएकोले त्यसलाई विगतकै स्वरूपमा राख्नुपर्ने उनीहरूको माग छ। खन्न त पाइएर मात्रै भयो त, अनि यसरी आफ्नो खुसीले सबैसँग सल्लाह हुनु पर्यो, सबैजना आउनु पर्यो, अनि हामीले यस्तो गर्न लागिरहेछौँ हुन्छ कि हुँदैन भनेर छरछिमेकीहरू सबैजना बस्नु पर्यो नि त। अब आफ्नो आफ्नो खुसी गरेर अनि अर्काको चाहिँ जग्गा बिग्रियो भने जिम्मेवारी बस्दिन्छन् उनीहरूले। खोलै हुनु पर्यो, यो चाहिँ नि राख्नु भएन, दुईतिर बरु वाल बनाएर राम्रो हुन्छ, यो चाहिँ नि राख्नु भएन, त्यही हो। अनि कोही मान्छे शत्रु आएर त्यो भित्र राखिदियो भने के गर्ने हामीले? स्थानीय निकायले आफ्नो अधिकारभित्र पर्ने क्षेत्रका गतिविधिलाई कानुन सम्मत रहे नरहेको हेर्नुपर्ने हो। व्यक्तिगत लाभका लागि सरकारी जग्गा हडप्ने, खोला मास्ने, खोल्सा मिच्ने प्रवृत्तिलाई दण्डित गर्नुपर्ने हो। तर यो जिम्मेवारीप्रति जिम्मेवार नभएको यस प्रकरणले पनि देखाएको छ, जसको जवाफ दिने काममा उनीहरूको अग्रसरता देखिएको छैन। सोही कारण पनि यो काम गलत मनसाय राखेरै भएको भन्ने स्थानीयको आरोप निराधार छैन। अब यस प्रकरणबारे सम्बन्धित निकायले छानबिन गर्न ढिलाइ गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। कञ्चनपुरमा स्थानीय तह निर्वाचन लक्षित सुरक्षा गस्ती सुरु गरिएको छ। अहिले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरीले गस्ती गर्न थालेका छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सरकारले सेना खटाउने स्वीकृति दिएपछि नेपाली सेना हरेक स्थानीय तहमा खटिन थालेको छ भने गाउँ सहरमा गस्ती बढाएको छ। स्थानीय प्रशासनले 141 मतदान केन्द्र मध्ये 66 वटा मतदान केन्द्रलाई अति संवेदनशील, 26 मतदान केन्द्रलाई संवेदनशील र 40 वटा मतदान केन्द्रलाई सामान्यमा राखेको छ। यसलाई मध्यनजर गर्दै
मतदान केन्द्रको भित्री भागमा नेपाल प्रहरी र म्यादी प्रहरी रहने, त्यसपछि सशस्त्र प्रहरीको सुरक्षा रहने हुँदा बाहिर अनुगमन र पेट्रोलिङ गर्ने गरी नेपाली सेना खटाइएको छ। 66 अति संवेदनशील, 26 संवेदनशील, 40 चाहिँ सामान्य गरेर छन्। यिनीहरूमा थप केन्द्रहरू पनि छन्, केन्द्रहरूको 1, 2, 3 सम्म पनि छन्। यसलाई मध्यनजर गरेर भित्री भागमा नेपाल प्रहरी र म्यादी प्रहरी हुन्छन् भने बाहिर अनुगमनको रूपमा नजिक सशस्त्र प्रहरी, त्यसपछि त्योभन्दा बाहिर अनुगमन गर्ने गरी पेट्रोलिङ गर्ने गरी नेपाली सेना पनि। निर्वाचन कार्यालय तयारीमा रहेको र अनुसूची छपाईको लागि समेत कार्य भइरहेको जनाइएको छ। त्यस्तै मतदान पेटी समेत हरेक मतदान केन्द्रमा पठाउने तयारी भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। भन्नाले हाम्रो छपाईहरू, अनुसूची छपाईहरू त्यो गरेर चाहिँ हामीले प्रत्येक निर्वाचन कार्यालयमा पठाइसकेका छौँ। यो मतपेटिकाहरू यताबाट सरसफाइ गरेर हामीले स्टोरिङमाथि जिल्ला समितिको हलमा त्यहाँ स्टोरिङ गर्छौँ र अन्य सामानहरू पनि त्यता स्टोरिङ गरेर त्यसपछि हामी चाहिँ प्रत्येक निर्वाचन केन्द्रहरूमा स्थलहरूमा चाहिँ पठाउने काम हुन्छ। सायद भोलिबाट आज हामीले लगभग त्यहाँ सरसफाइ गरिरहेका छौँ। 2,95,354 जना मतदाता रहेको कञ्चनपुर जिल्लामा निर्वाचनका लागि 3,441 मतदान केन्द्र र 132 मतदान स्थल रहेका छन्। भक्तपुरमा निर्वाचन आचार संहिताबारे सर्वदलीय छलफल भएको छ। निर्वाचन नजिकिएकाले आयोगको सक्रियताका विषयमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले निर्वाचनमा भाग लिएका सबैले निर्वाचन आचार संहिता पालना गर्नुपर्ने बताएकी थिइन्। उनले निर्वाचन सम्बन्धी सम्पूर्ण सूचनाहरू सबै मिडियाकर्मीहरूलाई सहज वातावरणमा समयमै उपलब्ध हुने व्यवस्था मिलाउन पनि निर्वाचन कार्यालयलाई निर्देशन दिइन्। सबैलाई यो आचार संहिता लागू हुने हुनाले र हाम्रो भूमिका र निकाय अनुसार हामीले आचार संहिताको पालना गर्नुपर्ने विषयवस्तुहरू सबै समेटिएको हुनाले हामीले कसैले कसैलाई भन्नुपर्ने कुरा यहाँ केही पनि छैन। हामी सबै जिम्मेवार र हाम्रो भूमिका निर्वाह गरेको खण्डमा हामीले अपेक्षा गरेको निर्वाचन एउटा स्वच्छ भएर चाहिँ एउटा शान्तिपूर्ण वातावरणमा हामीले सम्पन्न गर्नेछौँ भन्ने हामीले ठुलो आशा लिएका चाहिँ छौँ। कार्यक्रममा विभिन्न दलका प्रतिनिधिहरूले मनोनयन दर्ता गर्ने दिनमा कार्यालयबाट भएको कमी कमजोरी औल्याए। आगामी दिन यस्तो नहोस् भने सचेत गराउँदै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको छ वा छैन भने निरीक्षण गर्नुपर्ने विषयमा समेत छलफल भएको छ। हामी निरन्तर न्युजमा छौँ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएकाहरूको नामावली प्रकाशन गरिएको छ। स्थानीय निर्वाचनका लागि मोरङमा एउटा महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिका सहित 17वटा स्थानीय तहमा 829 पदको लागि 4,361 जना उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। आफ्नो नामावली प्रकाशन भए नभएको हेर्नको लागि उम्मेदवारहरूको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा भिड समेत लागेको थियो। नामावली दर्ता गराएको उम्मेदवारमाथि दाबी विरोध र उजुरी गर्ने क्रममा विराटनगर महानगरपालिकामा नेकपा एमालेको तर्फबाट उपमेयरमा उम्मेदवारी दिएकी शिल्पा कार्की र वडा महिला सदस्य र दलित महिला सदस्य विरुद्ध उजुरी परेको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। यसैगरी मोरङ जिल्लामा हालसम्म 9 जना उम्मेदवार विरुद्ध उजुरी परेको छ। उजुरी उपर छानबिन भइरहेको र 15 गते अन्तिम नामावली प्रकाशन गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पछिल्लो समय नेपाली मौलिक लोकबाजाहरू लोप हुँदै गएको भन्दै त्यसको संरक्षण र प्रवर्धनका लागि सुर्खेतका एक युवाले 50औं दिनमा महाकाली मेची पैदल यात्रा सम्पन्न गरेका छन्। सुर्खेतको लेकबेसी 4 दशरथपुरका शेरबहादुर आचार्य गाइनीले 50औं दिनमा महाकाली मेची पैदल यात्रा सम्पन्न गरेका हुन्। लोक संस्कृति र मौलिक बाजाहरू नेपालीहरूको पहिचान भएको र त्यसको संरक्षण र प्रवर्धन गर्नु सबै नेपाली नागरिकको दायित्व भएको बताउँदै आफूले सोही कार्यका लागि महाकाली मेची पैदल यात्रा गरेको उनी बताउँछन्। सारङ्गीहरूलाई रुन नदिउँ, हरेक बाजाहरू मुर्चुङ्गा बिनायो, पञ्चे बाजाहरू, नौमती बाजाहरू, यी मुरली बाँसुरी हरेक बाजाहरूलाई हामीले बचाएर राखौँ, संरक्षण गरेर राखौँ। हाम्रा यी नेपालका निधि हुन्, नेपालका यी पहिचान हुन्, संसारभरि हामीलाई चिनाउने यी सारङ्गीहरू हुन्। त्यसैले
हामी यी बाजाहरूको सदैव संरक्षण गरौँ, रक्षा गरौँ भन्दै म यहाँसम्म आएको हुँ। यो यात्रा मैले आज पूर्ण सफल गरेको छु। लोकगायक समेत रहेका आचार्य गत फागुन 24 गते महाकाली हरिहर घाटदेखि विभिन्न नेपाली लोक संस्कृति झल्काउने बाजागाजा बोकेर पैदल यात्रा सुरु गरेका थिए। अब हेड न्यूज। नेपालमा बुधबार थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4119 पीसीआर परीक्षणको क्रममा 8 जना र 1772 एन्टिजेन परीक्षणको क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,575 जना निको भएका छन्। हाल नेपालमा 252 सक्रिय संक्रमित आइसोलेसनमा रहेको समेत मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको बाहिरी क्षेत्र केही दबावमा रहेको बताएका छन्। बुधबार नेपाल राष्ट्र बैंकको 67औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। उनले राष्ट्र बैंकले बाहिरी दबाव कम गरी विदेशी विनिमय सञ्चितको समेत दबाव कम गर्न नीतिगत पहल भइरहेको बताए। गभर्नर अधिकारीले पछिल्लो समय कोभिडको असर कम भएसँगै अर्थतन्त्रमा समेत सुधार हुँदै गएको बताए। गभर्नर अधिकारीले कोरोना खोपका कारण अर्थतन्त्र केही सहज भए पनि रुस र युक्रेन बीचको युद्धका कारण महँगी बढ्न सक्ने बताए। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तरको वृद्धि र रसिया युक्रेन युद्धका कारण खाद्य तथा गैर खाद्य वस्तुको मूल्य वृद्धि हुने गएकाले नेपालमा पनि मुद्रास्फीतिको चाप केही समय कायम रहने देखिन्छ। त्यस्तै राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले राष्ट्र बैंकले डिजिटल मुद्रा चलाउने तयारी गरिरहेको बताए। उनले कागजको नोट प्रचलनमा ल्याउन स्थापना भएको राष्ट्र बैंकको यात्रा अब डिजिटल मुद्रातर्फ अघि बढ्ने बताए। नेपाल राष्ट्र बैंक अहिले भौतिक मुद्रा विस्थापन गरी डिजिटल करेन्सी चलाउनु पर्ने स्थितितर्फ अग्रसर भएको छ। कार्यक्रममा पूर्व गभर्नर डाक्टर तिलक बहादुर रावललाई सम्मान गरिएको थियो। साताको चौथो कारोबारको दिन बुधबार शेयर बजार झिनो अङ्कले बढेको छ। मंगलबार 15 अङ्कले घटेको बजारमा आज भने हरियो संकेत देखिएको हो। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक 0.22% बढेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 1.61 अङ्कले बढेर 454.56 बिन्दुमा पुगेको छ। कारोबारमा आएका कुल 228 कम्पनीको 28,50,039 किता शेयर खरिद बिक्री हुँदा 1,08,49,92,036 रुपैयाँको कारोबार भएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये बुधबार 4 उपसमूह घटेको छ भने बाँकी 9 उपसमूहको शेयर बढेका छन्। बुधबार अरुण भ्याली हाइड्रो पावर लिमिटेडको सर्वाधिक कारोबार भएको छ। यस हाइड्रो पावरको 5,21,13,332 रुपैयाँको कारोबार भएको हो। त्यस्तै बुधबार सानीमा इक्विटीको शेयर मूल्य सर्वाधिक घटेको छ। आज इक्विटीको मूल्य 3.88%ले घटेर प्रति किता 12 रुपैयाँ 87 पैसामा झरेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। जुन दोस्रो सातादेखि अमेरिकामा सुरु हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिजमा नेपालले पहिलो खेल ओमानसँग खेल्ने भएको छ। नेपालले पहिलो खेल 26 मा ओमानसँग खेल्दैछ भने यस सिरिजपछि ओमानको आइसिसी विश्वकप लिग 2 मा 36 खेल पूरा हुनेछ। नेपालले हाल 12 खेल खेलेको छ। ओमान 32 खेलमा 19 अङ्क जित र 11 मा हारका साथ शीर्ष स्थानमा छ। अमेरिका 16 खेलमा 7 जित र 9 मा हार सहित 14 अङ्कका साथ 5औं स्थानमा छ। नेपाल 12 खेलमा
6मा जित र 6मा हारसहित 6औं स्थानमा छ। विश्व लिग 2 को पूरा खेल नसकिने सम्भावना उच्च हुँदा विजयी प्रतिशतको आधारमा शीर्ष 3 टोली निर्धारण हुनेछ। नेपालको यो विश्वकप लिग 2 मा चौथो त्रिकोणात्मक सिरिज हो। नेपालले अमेरिकापछि उतैबाट स्कटल्यान्ड भ्रमण गर्ने तयारी पनि गरेको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा नेपाल र नामिबिया बीच सिरिज हुनेछ। 7 टोली सहभागी विश्वकप लिग 2 मा शीर्ष 3 टोलीले आगामी वर्ष हुने एक दिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न पाउनेछ। बाँकी 4 टोलीले प्ले अफ खेल्नुपर्ने हुन्छ। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सहमतिमा उम्मेदवार चयन गर्न गठबन्धनलाई सकस। पार्टीको तल्लो तहमा तालमेल हुन नसक्दा सहकार्य नै धरापमा। अन्तिम समयमा समाधान निस्कने शीर्ष तहको विश्वास। दलले चाहिँ अहिले उम्मेदवार सबै ठाउँमा दिने भन्ने खालको सहमति अनुसार नै भएको हो। स्थानीय निर्वाचन नजिकिएसँगै चर्कियो नेताहरू बीचको जुहारी। एमाले र कांग्रेस बीचको तिक्तता वचन बाण मार्फत व्यक्त। निर्वाचन आचार संहितालाई चुनौती। अध्यक्ष म महामन्त्री हाम्रो आफ्नै भाइ नभाइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गएर ट्युसन पढाउने हो। चाकौतु स्थित खरे खोला अतिक्रमणको चपेटामा। खोला मिचेर सडक बनाउँदै स्थानीय निकाय। व्यापारी पुष्ण खोलाको अस्तित्व समाप्त पार्न खोजेको स्थानीयको आरोप। खन्न त पाइयो नि, पाइएर मात्रै भयो त नि यसरी आफ्नो खुसीले। आइसिसीद्वारा विश्वकप लिग 2 सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल जेठ 16मा खेल्ने। विश्वकप सम्भावनाका लागि राम्रो प्रदर्शन गर्नुपर्ने दबाव। ट्विटर खरिद गरेको टेस्ला कम्पनीको सेयरमा 12% गिरावट। कम्पनीले गुमायो $126 बिलियन। पुँजी पनि $275 बिलियन झर्यो। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारी खर्चमा रमाइलो गर्ने उद्देश्य राखेर नेपाल वायु सेवा निगमले उडानसँग सम्बन्ध नै नभएका मान्छेहरूलाई साउदी अरेबिया घुमाउन लगेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।